मैले मेरो जागिर छोड्ने निर्णय गरेको छु। I've decided to quit my job. I've decided to quit my job. तपाईले जागिर छोड्नु अगाडि साथीसँग कुरा गर्न चाहनुहुन्छ भने इंग्लिशमा यसरी भन्न सक्नुहुन्छ। नेक्स्ट सेन्टेन्स, म तिमीलाई केही सोध्न चाहन्छु। एकछिन भिडियो पौज गरेर गेस गर्नु भए पनि हुन्छ। गेस गर्दै पढ्दाखेरि अझ छिटो सिक्न सक्नुहुन्छ। I want to ask you something. I want to ask you something. मैले तिमीलाई सोध्नै लागेको थिएँ। I was about to ask you. I was about to ask you. वहाँ समयमै आउन सक्नुहुन्थ्यो। He could have come on time. He could have come on time. अब कोही टाइममा आएन भने यसरी भन्न सक्नुहुन्छ। ढिलो भएकोमा क्षमा प्रार्थी छु। I'm sorry for the delay. I'm sorry for the delay. मलाई ऊ प्रति गुनासो छ। I have a complaint against him. I have a complaint against him. तपाईको सहयोग बिना मैले यो काम गर्न सक्दिन थिएँ। अब आफ्नो टिम मेम्बरहरूलाई भन्नु पर्यो भने इंग्लिशमा यसरी भन्नु होला। I could not have done this work without your help. I could not have done this work without your help. मैले धेरै प्रयास गर्दा पनि उहाँलाई मनाउन सकिन। अब कोही जब छोडेर जाँदैछ तर हामीले उसलाई मनाउन सकेन भने अब यो कुरा इंग्लिशमा भन्नु पर्यो भने यसरी भन्नु होला। Even after trying my best, I could not convince him. Even after trying my best, I could not convince him. राम्रो काम, तपाईको प्रोजेक्ट चयन गरिएको छ। Well done, your project has been selected. Well done, your project has been selected. के तपाई काम बन्द गर्नुहुन्छ? Will you please stop the work? Will you please stop the work? कोही अफिसको स्टाफ आएन र कोही क्लाइन्ट अथवा कस्टमर आएर त्यो अफिसको मान्छेलाई खोज्यो भने तपाईले यसरी भन्न सक्नुहुन्छ। तिमी उनीलाई उनको मोबाइलमा फोन गर्न सक्छौ। नआएको अर्थात अफिस कहिलेकाहीँ छुट्टीमा बसेको बेला अब अर्जेन्ट कन्ट्याक्ट गर्नु पर्यो भने यसरी भन्न सक्नुहुन्छ। You can call her on her mobile phone. You can call her on her mobile phone. के म तपाईको फोनबाट उसलाई फोन गर्न सक्छु? Can I call him using your mobile? Can I
call him using your mobile? राम्रो काम, तपाई सही गर्दै हुनुहुन्छ। Well done, you are doing right. Well done, you are doing right. हामी यति राम्रो साथी थियौं र मलाई थाहा थिएन कि ऊ मेरो विरुद्धमा हुनेछ। We have been such good friends and I had no idea that he would turn against me. We have been such good friends and I had no idea that he would turn against me. उनी मूर्ख देखिए पनि पछि उनी निकै प्रतिभाशाली साबित भए। Though he looked fool, but later he turned out to be a very talented one. Though he looked fool, but later he turned out to be a very talented one. आज मलाई अलि ढिलो भयो। अफिस ढिलो पुग्दाखेरि तपाईले यसरी इंग्लिशमा भन्न सक्नुहुन्छ। I have got a bit late today. I have got a bit late today. थोरै ढिला हुँदाखेरि, धेरै ढिला हुँदाखेरि होइन कि अलि ढिला हुँदाखेरि तपाईले यसरी भन्न सक्नुहुन्छ। नेक्स्ट सेन्टेन्स, मैले एउटा परामर्श फर्ममा जागिर पाएको छु। अब साथीलाई यसरी सुनाउनु होला। I've got a job at a consulting firm. I've got a job at a consulting firm. उनी आइतबारदेखि अनुपस्थित छिन्। She has been absent since Sunday. She has been absent since Sunday. कहाँ गयो होला? गेस गर्नुस् त एकछिन, तपाईको माइन्डमा के आयो अहिले झट्टै कमेन्ट गर्न सक्नुहुन्छ त्यो कुरा। मिस्टर श्रेष्ठ एकजना अवकाश प्राप्त सरकारी कर्मचारी हुनुहुन्छ। Mr. Shrestha is a retired government employee. Mr. Shrestha is a retired government employee. बैठक सकिएपछि ऊ पुग्यो। He arrived after the meeting was over. He arrived after the meeting was over. उनले आफ्नो प्रतिष्ठालाई कलंकबाट मुक्त राख्न कोशिश गरिन्। She tried to keep her reputation free from slur. She tried to keep her reputation free from slur. उसले अस्ति पार्सल पठाएको थियो। He sent out the parcel the day before yesterday. He sent out the parcel the day before yesterday. तपाईहरुले जहिले पनि अस्ति भन्नु पर्यो भने the day before yesterday भन्नु पर्ने हुन्छ। तपाई बिना कारण तनावमा हुनुहुन्छ।
You are stressed for no reason. You are stressed for no reason. म नेपालीमा टाइप गर्दै जान्छु, तपाई इङ्ग्लिसमा गेस गर्दै जानुहोला। म आज भोलि पढ्दैछु। गेस गर्नुहोला एकछिन। I'm studying these days. I'm studying these days. कारण के हो? हामीले कुनै पनि कुरा हुनुको कारण के हो भनेर सोध्छौं। हामीले इङ्ग्लिसमा यसरी सोध्न सक्छौं। What is the reason? What is the reason? यी मेरा पुस्तक हुन्। These are my books. These are my books. उसले आफ्नो काम लगभग 12 घण्टामा पूरा गर्ने छ। He will finish his work in about 12 hours. He will finish his work in about 12 hours. तपाई पनि यसरी इंग्लिश टु नेपाली टाइपिङ गर्न चाहनुहुन्छ भने गुगलमा एजेन्ट आकाश नेपाली टाइपिङ सर्च गर्नुहोला। त्यसपछि तपाईले यो वेबसाइट पाउनुहुनेछ।